नमस्ते, मेरो नाम धर्मराज जोशी, म कक्षा सातमा पढ्छु र मेरो स्कुलको नाम श्री कुल विद्यालय मनकुलबाट नयाँ जानु छु। म चाहिँ मोनोलग एक्ट गर्नको लागि गरिरहेको छु, तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो मोनोलग एक्ट हेरेर मनोरञ्जन लानुहोला र सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। धन्यवाद। हजुर, मान्छे क्यान्सर भएर नि बाँचेकै छन्, मृगौलाई थालेर नि बाँचेका छन्, फोक्सै निकालेर नि बाँचेका छन्, तर कसैको सम्झना बाँच्न मुस्किल हुँदो रहेछ।